युरोपेली संघ यूका सदस्य राष्ट्रहरूले 2022 रक्षा खर्चका लागि सामूहिक रूपमा 240 बिलियन युरो विनियोजन गरेको तथ्याङ्कले देखाएको छ। बिहीबार जारी गरिएको युरोपेली रक्षा एजेन्सी ईडीए प्रतिवेदनमा यस्तो खुलासा गरिएको हो। यो रक्षा खर्चका लागि छुट्याइएको इतिहासकै सबैभन्दा बढी रकम हो। ईडीए डिफेन्स डाटा 2022 प्रतिवेदन अनुसार यो संख्या एक वर्ष अघिको तुलनामा 6% बढी हो। 27 सदस्य राष्ट्र मध्ये 20 राष्ट्रले आफ्नो रक्षा खर्च बढाएका थिए। सन् 2004 स्थापित ईडीएले युरोपेली रक्षा सहयोगका लागि केन्द्रीय हबको रूपमा कार्य गर्दछ। युरोपेली रक्षा एजेन्सीद्वारा एक घोषणा अनुसार यु देशहरूका लागि यस्तो खर्चमा वृद्धि भएको यो लगातार 8 वर्ष हो, जब यी मध्ये केही देशहरूको रुसी खतरा र युक्रेनमा युद्धका कारण रक्षा खर्च उल्लेखनीय रूपमा बढ्नुपर्ने तर्क विज्ञहरूले गरेका छन्। युका 27 मध्ये 6 देशले आफ्नो सैन्य खर्च 2022 10% बढी बढाएका थिए। त्यस्तै फ्रान्सले सन् 2022 आफ्नो सैन्य खर्च मात्रै 0.7% बढाएको थियो। ईयूले करिब 58 बिलियन युरो रक्षा लगानीमा समर्पित गरेको थियो। युरोपेली एजेन्सी ईयूभित्र रक्षा क्षमताहरू सुधार गर्नका लागि भनिएको थियो, तर यी बढेको संख्याको बावजुद युरोपमा रक्षा उद्योगको क्षमता युक्रेनबाट आउने मागको सामना गर्न अपर्याप्त देखिएको छ। युरोपेलीहरू अर्को मार्चसम्म युक्रेनमा 1 मिलियन राउन्डरहरू उपलब्ध गराउन प्रतिबद्ध छन्, तर त्यो महत्वाकांक्षी लक्ष्य अब टाढाको जस्तो देखिएको छ। त्यस्तै रुसले पनि 2024 आफ्नो सैन्य खर्च 67% वृद्धि गर्ने प्रक्षेपण गरेको छ। रक्षा अनुसन्धान र विकासमा समर्पित खर्च 3.5 बिलियन पुगेको छ, जुन अघिल्लो वर्षको सन् 2022 तुलनामा 200 मिलियनले कम देखिएको छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।